राजनीतिक रूप ले, रणनीतिक रूप ले, कांग्रेस एमाले माओवादीहरु जो आफूलाई देशको ठूलो पार्टी भन्छन् उनीहरु जनताको बीचमा गएर मुख देखाउन लायक छैन। खाली हिजो कुनै कालखण्डमा हामीले ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दाखेरि उनीहरूले ठुलो पार्टी हुने मौका पाए, उनीहरू आकारको हिसाबले ठुलो पार्टी भएको हिसाबले अहिले पनि उनीहरूको गति छ, उनीहरूलाई ठुलो पार्टी, पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी भनिन्छ। तर फेरि दोहोऱ्याएर भन्छु, नैतिक रूपले राजनीतिक रूपले उनीहरू जनताको अगाडि मुख देखाउन लायक छैन। कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। देशलाई शिरमा बोकेर, धर्मलाई शिरमा बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जनताले खोजिराखेको पार्टीको रूपमा छ। हाम्रो तर्फबाट, नेतृत्वको तर्फबाट कुनै पनि प्रकारको कमी कमजोरीहरू हुँदैन, हाम्रो पूर्ण साथ र सहयोग हुन्छ। र तपाईँहरूको शिर झुक्ने खालको, तपाईँहरूले छ्या भन्ने खालको, भन्ने खालको कुनै पनि क्रियाकलाप हाम्रो तर्फबाट हुँदैन। हिजो कुनै कालक्रममा हामीले ठिक ढङ्गले आफूलाई जनताको बिचमा लान नसक्दा होस् अथवा देशमा विकसित भएको कुनै कालको द्वन्द्वको कारणले होस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको सैद्धान्तिक वैचारिक दृष्टिकोणमा आफ्नो ऐक्यबद्धता हुँदा हुँदै पनि व्यावहारिक कठिनाइको कारणले कतिपय साथीहरू अन्य पार्टीहरूमा आश्रय लाग्न पुग्नुभयो होला। अन्य पार्टीमा रहेर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार र बाटो ठिक लागे पनि त्यहाँको तत्कालीन संगठनात्मक स्थिति ठिक नदेखेर राष्ट्रिय प्रजातन्त्र पार्टीमै लागिहाल्ने तत्काल निर्णय गर्न नसकेर कोही साथीहरू अडिनु भएको होला, अड्किनु भएको होला। अब म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्। अब हामीलाई पर्खने, हेर्ने, एक दुई दिन हेरौँ न, एक चुनाव हेरौँ न भन्ने समय छैन। चाँडोभन्दा चाँडो निर्णय गरौँ, अगाडि बढौँ। सबै साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत छ। सबैलाई योग्यता क्षमता अनुसारको उचित सम्मान र अवसर पनि प्राप्त हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिजो भएकै मानिसहरू मात्रै पार्टीमा बसेर पार्टी चल्छ, पार्टी ठुलो पार्टी हुन्छ। अन्य पार्टीमा भएका, रहेका, गएका सबै साथीहरूलाई ल्याएर यहाँ जिम्मेवारी दिएर अगाडि नबढाइकन यो पार्टी ठुलो हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीमा फर्केपछि, राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएपछि भूमिका भिन्न होइन्छ कि भन्ने मनमा राख्नु पर्दैन। किनभने मैले भने नि, हामीले मात्रै पुगेको छैन, हामीले कोही साथीलाई एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा ल्याएर भूमिका विहीन बनाएर राख्यौँ भने त अर्को मान्छे फेरि आउँदै आउँदैन। फल्ला मान्छे त राप्रपामा गएर बिजोग भएर बसिराखेको छ, हामी गएको मन त के होला सर भन्ने हुन्छ। त्यस कारणले अरू पार्टीबाट आएको मानिसलाई प्रशस्त अवसर दिएर, भूमिका दिएर, यहाँ खेल्न दिएपछि ढिलो गर्ने मान्छेलाई थक्क थक्क लाग्ने बनाउनु पर्यो। ओहो, ऊ त टाइममै गएर राप्रपामा गएर ठिक गर्यो, हामी ढिलो गरेछौँ भन्ने पार्नु पर्यो।